यो भिडियोमा हामी साइकोलोजीको बारेमा एकदमै इनडेप्थमा बुझ्नेछौँ। ट्रेडिङ साइकोलोजी भनेको के हो, वा ट्रेडिङ माइन्डसेट भनेको के हो, कसरी चाहिँ एउटा प्रोफेसनल ट्रेडर जसरी सोच्ने भनेर आज मैले जे सिकेको छु, मलाई थाहा भएको सबै कुराहरू तपाईँलाई सिकाउँछु। त्यही भएर एकदमै ध्यान दिएर चाहिँ हेर्नु होला वा सुन्नु होला। जब हामी ट्रेडिङ साइकोलोजीको कुरा गर्छौँ अनि जब हामी प्रोफेसनल ट्रेडरको कुरा गर्छौँ, हामीले के बुझ्नुपर्छ भने हामी जुन मार्केटमा ट्रेड गर्छौँ होइन, जहाँ हामी इन्ट्री गर्छौँ, बाइङ गर्छौँ, वा जुन मार्केटबाट हामी कमाउन सोचिरहेको छौँ, त्यो मार्केट कसैले प्रिडिक्ट गर्न सक्दैन। त्यो भनेको एकदमै ऱ्यान्डम हो। तपाईँले आइसिटी, एसएमसी, इन्डिकेटर, प्याटर्न, प्राइस एक्सन जे युज गर्दा पनि हुन्छ। त्यो भनेको तरिकाहरू मात्रै हुन्। इन्ट्री गर्ने होइन, कसरी इन्ट्री गर्ने, कहाँ बाई गर्ने, कहाँ टिपी राख्ने, त्यो तरिकाहरू सिकाउने त्यो मेथडहरू मात्र हुन्। तिनीहरूले चाहिँ मार्केट यसरी मुभ हुन्छ, मार्केटको प्रिडिक्सन थाहा पाउने, मार्केट चाहिँ आइसिटीले भने जसरी मुभ हुन्छ, एउटा इन्डिकेटरले भने जसरी मुभ हुन्छ, आरएसआईले भने जसरी मुभ हुन्छ भन्ने होइन। त्यो भनेको एउटा तरिका मात्रै हो। मान्छेले बाई सेल गर्नलाई के फलो गर्ने भनेर त्यो एउटा रुल्स मात्रै हो। यो भनेको मार्केट भनेको एकदमै हामीले प्रिडिक्ट गर्न सक्दा एकदमै ऱ्यान्डम हो। र अब ऱ्यान्डम हो भने एउटा प्रोफेसनल ट्रेडर र एउटा बिगिनर ट्रेडरमा किन यति धेरै भिन्नता छ, किन यति फरक छ, प्रोफिटेबल हुन किन यति गाह्रो छ? जो प्रोफिटेबल छ उसलाई चाहिँ कसरी थाहा हुन्छ त? सबै कुरो ऱ्यान्डम छ भने उसले चाहिँ कसरी पैसा कमाइरहेको छ त यो मार्केटमा? डिफ्रेन्स के हो भने त्यो प्रोफेसनल ट्रेडर किन प्रोफेसनल ट्रेडर भयो भने किनकि ऊ यो मार्केटमा धेरै लामो समयदेखि छ। 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 12 वर्ष, 15 वर्षदेखि यदि कुनै मान्छे यहाँ यो फिल्डमा छ भने ऊ प्रोफिटेबल भएको हुन्छ। र ऊ प्रोफिटेबल हुनु भनेको 3टा, अब उसले 1 हप्तामा लिएको ट्रेडको हिसाबले ऊ प्रोफिटेबल भएको भन्ने होइन। उसले अहिलेसम्म लिएको ओभरअल ट्रेडमा उसले कति पैसा कमाएको छ है, ऊ पोजिटिभमा छ कि नेगेटिभमा छ। पोजिटिभमा छ भने ऊ प्रोफिटेबल छ। एउटा प्रोफेसनल ट्रेडरले कहिले पनि एउटा ट्रेड, 2टा ट्रेड, 3टा ट्रेडको हिसाबले कहिले पनि सोच्दैन। उसले लगातार 3टा लस गरेको छ भने पनि ऊ एकदमै काम हुन्छ, किनकि उसलाई थाहा छ कि यो मार्केट ऱ्यान्डम हो होइन, यहाँ प्रोबेबिलिटीको खेल हो। मैले 100वटा ट्रेड लिँदाखेरि चाहिँ म्याक्सिमममा मैले कमाउनु पर्यो 100वटा ट्रेडको हिसाबले भनेर भन्छ। उसले कहिले पनि एउटा ट्रेड, 2टा ट्रेडको हिसाबले गर्दैन। ओभरअलमा ऊ लङ टर्ममा हेर्छ, 1 इयर, 2 इयर, म भनौँ 100 ट्रेड। 100वटा ट्रेड लिँदाखेरि चाहिँ म प्रोफिटेबल हुन्छु भन्ने उसको त्यो एउटा प्लान हुन्छ। र अब यो कसरी सम्भव छ त? 100वटा ट्रेड लिँदाखेरि प्रोफिटेबल हुने कसरी सम्भव छ भने हो, त्यहाँ अब आउँछ रिस्क म्यानेजमेन्ट र तपाईँको ओभरअल प्लानिङ, मनी म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट जे भन्दा पनि हुन्छ। अब यहाँ आउँछ रिस्क म्यानेजमेन्ट। रिस्क म्यानेजमेन्ट नै त्यो एउटा टुल हो जसले गरेर चाहिँ 100वटा ट्रेड लिँदाखेरि प्रोफिटेबल भइन्छ, लङ टर्ममा प्रोफिटेबल हुन्छ, धेरैवटा ट्रेड लिँदाखेरि प्रोफिटेबल हुन्छ। किनकि रिस्क म्यानेजमेन्ट भनेको हामीले गुमाउने कति र कमाउने कति भनेर सेट गर्न मिल्छ। हामीले 1% गुमाउने र कमाउँदाखेरि 2% कमाउने भनेर प्लानिङ गर्न मिल्छ। र आफ्नो ब्यालेन्सबाट कति रिस्क गर्ने, आफ्नो रिस्क टोलरेन्स अनुसार आफूले कति गुमाउन सकिन्छ एउटा ट्रेडमा, आफ्नो इन्कम अनुसार होइन, आफ्नो अर्निङ अनुसार हामीले रिस्क गर्नुपर्ने हुन्छ। त्यसैले यसरी हामीले लङ टर्म सोचेर एउटा राम्रो रिस्क म्यानेजमेन्ट फलो गऱ्यौँ भने र ओभरअल लङ टाइममा हामीले पक्कै पनि रिजल्ट देख्छौँ। यो चाहिँ हामीलाई थाहा भएको कुरो हो होइन, हामीले यो गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। अब अर्को कुरो हुन्छ इमोसन। इमोसन भनेको चाहिँ यस्तो चिज हो जुनले चाहिँ एउटा ट्रेडर प्रोफिटेबल हुँदैन, वा भनौँ जुनको कारणले चाहिँ एउटा ट्रेडरलाई मार्केटमा पैसा कमाउन गाह्रो भइरहेको छ, कन्सिस्टेन्सी पाउन गाह्रो भइरहेको छ। यो सबैको मूल जड नै यो इमोसन हो। र इमोसनलाई चाहिँ अब कसरी चाहिँ यो ट्रेडिङबाट हटाउने भने हामीले सकेसम्म हाम्रो जुन प्लान छ, ट्रेडिङ प्लान भनौँ, हाम्रो जुन स्ट्र्याटेजी छ त्यसलाई एकदमै मेकानिकल बनाउनु पर्यो। मेकानिकल मतलब हामीले कन्डिसन राख्नु पर्यो। मिनिमम 4वटा 3वटा कन्डिसन राख्नु पर्यो, यो हुँदाखेरि ट्रेड लिन्छु भनेर। अनि यदि त्यो 4वटै मिट हुन्छ भने मात्र ट्रेड लिने। मार्केट ठुलो मुभ होस्, सानो मुभ होस्, ठुलो क्यान्डल बन्योस्, बुलिस क्यान्डल बन्योस्, मार्केट माथि जाओस्, युजली जाओस्, मतलब भएन। तपाईँको सेटअप के छ, तपाईँको कन्डिसन के छ, त्यो कन्डिसन मिट भयो भने मात्रै ट्रेड लिने। यसो गर्दाखेरि के हुन्छ भने इमोसनलाई अलिकति कन्ट्रोल गर्न सकिन्छ, किनकि त्यो डिसिप्लिन राख्यो भने, त्यो रुल्स राख्यो भने, त्यो रुल्स फलो भएको छैन, म ट्रेड लिँदिनँ भनेर त्यो आफूले रोक्न सकिन्छ। र अर्को एकदमै मेन कुरो के भने तपाईहरूलाई एउटा कुरो के थाहा हुनुपर्छ भने कुन दिन ट्रेड नलिने भनेर पनि थाहा हुनुपर्छ। म यो दिन चाहिँ ट्रेड लिँदिनँ भनेर थाहा हुनुपर्छ, वा यो बेला ट्रेड लिँदिनँ भनेर थाहा हुनुपर्छ। अब त्यो बेला के हो भने न्युजको बेला होइन, ठुल्ठुलो न्युज, एनएफपी, सिपिआई यस्ता न्युजहरूमा र
र कहिलेकाहीँ के हुन्छ, होलिडे हुन्छ, ब्याङ्क होलिडे भएको बेलामा यस्तो बेला म ट्रेडिङ गर्दिनँ भनेर एउटा बनाउनुपर्छ, रुल्स बनाउनुपर्छ। किनकि सबै कुराहरू कसरी ट्रेड गर्ने, कसरी इन्ट्री गर्ने, कुन कन्सेप्ट, आइसिटी, एसएमसी सबै युट्युबमा छन्। रिस्क म्यानेजमेन्ट कसरी गर्ने समेत पनि युट्युबमै छ। तर पनि किन मान्छेहरू प्रोफिटेबल हुँदैनन् त? म्याक्सिमममा किन 90% ट्रेडरले लुज गर्छन् भने यो इमोसनल कारणले। इमोसनलाई तपाईँले स्ट्रङ बनाउन सक्नुपर्छ। अब इमोसनलाई स्ट्रङ बनाउन सक्नुपर्छ भन्दैमा त्यो कसैले टिप्स, मैले तपाईँलाई टिप्स भनेर हुँदैन। मैले जुन जुन यहाँ भने त्यो तपाईँले गर्दाखेरि तपाईँको त्यो आजको भोलिमा स्ट्रङ हुने हुँदैन। तपाईँले ओभर द टाइम तपाईँले सिक्दै जाने हो। तपाईँले एउटा गिटार किन्नु भएको छ भने तपाईँले के हुन्छ भने त्यो युट्युब हेरेर र कसैले तपाईँलाई टिप्स यसरी बजाना भनेर सिकिँदैन गिटार भन्ने चिज। यदि कसैले गिटार बजाउनुहुन्छ वा बजाएर अब मेरो बसको बात होइन रहेछ भनेर थाहा भएर छोड्नु भएको छ भने तपाईँलाई थाहा छ होला गिटार बजाउन एकदमै गाह्रो चिज हो। र गिटार भनेको युट्युबमा हेरेर उसले टिप्स दिए हिसाबले सिक्न सकिँदैन। यो भनेको ओभर द टाइम हामीले प्र्याक्टिस गर्दै गएपछि हाम्रो मसल मेमोरीमा बस्छ अनि सिकिन्छ। यसरी नै इमोसन पनि त्यस्तै हो। आजको भोलि 1 महिना 2 महिना 6 महिना म यो ओभरअलमा इमोसनल कन्ट्रोल हुने, इमोसनल डेभलप हुने, इमोसनल हामीले कन्ट्रोल गर्न मिल्ने, हाम्रो त्यो ट्रेडिङ साइकोलोजी फर्म हुने त्यस्तो हुँदैन। यो भनेको प्र्याक्टिसको हिसाबले हो। ओभरअलमा मार्केटमा तपाईँले मिस्टेक गर्दै लर्न गर्दै अनि ओभरअलमा सिक्दै जानेको चिज हो। म्याक्सिमम बिगिनरको गल्ती के हुन्छ भने सुरुमै आउने बित्तिकै बिगिनरहरूको के हुन्छ, मार्केट कसरी मुभ हुन्छ त्यो पत्ता लगाउने। मार्केट किन मुभ हुन्छ, आज यो माथि गयो भने किन गयो, यो भनेको तपाईँ अनि यही थाहा पाउनको लागि कन्सेप्टहरू, आइसिटी कन्सेप्टहरू सिक्नुहुन्छ, एसएमसी सिक्नुहुन्छ वा अरू के हुन्छन् होइन, स्ट्राटेजीहरू सिक्नुहुन्छ। र अहिले आइसिटी एकदमै फेमस भएकोले आइसिटीकै तरिकाले चाहिँ मार्केट मुभ हुन्छ। आइसिटीले चाहिँ एल्गोरिदम थाहा पाएको छ, मार्केट कसरी मुभ हुन्छ एउटा एल्गोरिदमले मुभ गर्छ भन्ने छ होइन आइसिटीको। र सबैलाई आइसिटी सिक्न मन लागेको छ। तर त्यस्तो केही पनि होइन। मार्केट कसरी मुभ हुन्छ भनेर यो कुनै पनि ट्रेडर तपाईँ हामीलाई थाहा हुँदैन। यो भनेको ठुलो मान्छेहरूको काम हो, जसले मार्केट रियलमा मुभ गर्छ उसलाई थाहा हुन्छ। र यो स्मार्ट मनी कन्सेप्टले चाहिँ तिनीहरूको मुभ पकड्ने भन्ने हो। तर त्यस्तो कहिले पनि गर्न सकिँदैन। स्मार्ट मनीले के गर्छ त्यो कसैले प्रिडिक्ट गर्न सक्दैन। जस्ट हामीले यो चाहिँ उनीहरूको फुटस्टेप फलो गरे जस्तै हो स्मार्ट मनी कन्सेप्ट। तर पनि यो 100% तपाईँले स्मार्ट मनी कन्सेप्टै सिकेको भन्ने होइन। यो एसएमसी भनेर नाम मात्र भनेको त्यस्तो केही पनि हुँदैन। तर अब कतिले भन्नुलाई किन सर अनि किन एसएमसी र आइसिटी ट्रेडर बढी छन्, किन यसले भनेको एकुरेसी छ, किन एकुरेट छ, किन यो तरिकाले ट्रेड गर्दा चाहिँ किन रिजल्ट देखिन्छ भन्नुहुन्छ भने तपाईँहरू यहाँ अब के गर्नुभयो भने तपाईँले जुनसुकै स्ट्राटेजी सिक्दा पनि यदि प्र्याक्टिस गर्नुहुन्छ होइन, त्यसलाई जर्नल गर्नुहुन्छ, यो बेला यो गर्छु भनेर तपाईँले नोट्स लेख्नुहुन्छ, ओभरअलमा त्यो आफ्नो स्ट्राटेजीलाई इम्प्रुभमेन्ट गर्दै जानुहुन्छ भने तपाईँले जुनसुकै स्ट्राटेजी पनि पैसा कमाउन सक्नुहुन्छ। एसएमसी आइसिटी मात्रै भन्ने हुँदैन, जुनसुकै तरिकाले पनि तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। त्यसैले तपाईँ प्रोफिटेबल हुनुहुन्छ वा लसमा हुनुहुन्छ भने तपाईँको त्यो स्ट्राटेजीको केही पनि हात छैन, त्यो तपाईँ हो। एउटा कोही मान्छे प्रोफिटेबल छ भने प्रोफिटेबल हुनुको पछाडि त्यो ट्रेडर खुद उही छ। उसको इमोसन कन्ट्रोल, उसको प्र्याक्टिस, उसको वर्षौको मेहनत, उसले गरेको जर्नलिङ, उसले टिपेका नोट्सहरू, उसले गरेको मिस्टेकहरूबाट उसले सिकेको हो। अब यो म कसरी दाबी गरेर भन्न सक्छु भने किनकि स्ट्राटेजी मात्रै सिकेर कोही पनि प्रोफिटेबल बन्न सक्दैन। यो फिल्डमा टाइम बिताउनै पर्छ, उसले मिस्टेक गर्नै पर्छ र ओभरअलमा उसले सिक्दै जान्छ। किनकि मैले मेरो कम्प्लिट स्ट्राटेजी कसरी ट्रेड गर्छु भनेर सबै कुरो मैले फ्रीमा युट्युबमा हालिदिएको छु। मैले के होइन मको हो र आइसिटी जो इनर सर्कल ट्रेडर छ उसले सबै कुरो फ्रीमा हालिदिएको छ। त्यही पनि किन 90% जना चाहिँ लसमा छन् त, किनकि जो पनि आउँछ बिगिनर उसलाई चाहिँ के छ भने छिटो पैसा कमाउनु छ, पेसेन्स छैन। आजको भोलि राता पैसा कमाउनु छ। तर त्यस्तो हुँदैन। ट्रेडिङमा आउनुहुन्छ भने तपाईँले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ र प्र्याक्टिस चाहिन्छ। र प्र्याक्टिस गर्दै टाइम बित्दै गएपछि मिस्टेक गर्दै गएर टिप्दै गएपछि तपाईँहरूलाई आफ्नो मेरो इमोसनमा के कमी रहेछ होइन, मेरो माइन्डसेट कस्तो खालको रहेछ, मेरो साइकोलोजी कस्तो खालको रहेछ भने आफैले थाहा पाउनुहुन्छ। तपाईँहरूले त्यो साइकोलोजी इम्प्रुभ गर्दै जानुहुन्छ। र जुन बेला तपाईँले आफ्नो साइकोलोजी, माइन्डसेट र इमोसनलाई मजाले बुझ्नुहुन्छ, म कस्तो खालको ट्रेडर रहेछु, मलाई 1 मिनट टाइम फ्रेममा ट्रेड गर्न त नमिल्ने रहेछ किनकि मेरो यस्तो म पेनिक भइहाल्दो रहेछु, मिस्टेक गरिहाल्दो रहेछु
धेरैवटा स्क्रिन हेर्नु नसक्ने रहेछु मैले। त्यही भएर मैले त 1 आवरमा गर्नुपर्ने रहेछ, ठुलो टाइम फ्रेममा गर्नुपर्ने रहेछ, किनकि ठुलो टाइम फ्रेममा धेरै ठुलो मुभ हुँदैन, धेरैवटा विक हुँदैन, म स्टप आउट हुँदिनँ भनेर तपाईँ सिक्नुहुन्छ। कतिपयको कस्तो पनि माइन्डसेट हुन्छ भने धेरै बेर होल्ड गर्न नसक्ने होइन, त्यही भएर उसले चाहिँ अब 1 आवरको हिसाबले ट्रेड लिनै मिल्दैन, किनकि 1 आवरमा उसले ट्रेड लिन्छ भने धेरै बेर होल्ड गर्नुपर्ने हुन्छ टार्गेट मुभ हुनलाई। त्यति बेलसम्म ऊ पुरै अब प्यानिक भएर बस्न सक्छ। त्यही भएर उसले अब 15 मिनट 5 मिनटमै स्क्याल्पिङ गर्ला होइन। त्यो मान्छेको ह्याबिट अनुसार हुन्छ। तपाईँहरूले ट्रेड गर्दै गएपछि तपाईँले आफ्नो पर्सनालिटी चिन्नुहुन्छ, म कस्तो खालको ट्रेडर रहेछु, मलाई कस्तो खालको स्ट्राटेजी सुट हुन्छ भनेर थाहा पाउनुहुन्छ र त्यसरी नै ओभरअलमा ग्रो गर्दै जानुहुन्छ। त्यही भएर यो भिडियो चाहिँ मैले त्यो मान्छेहरूको लागि ध्यानमा राखेर भनेको जसले चाहिँ दिनरात लगाएर मेहनत गर्दै हुनुहुन्छ प्रोफिटेबल हुनका लागि। प्रोफिटेबल हुनका लागि ध्यान नदिनुहोस् कसरी पैसा कमाउने, मार्केट कसरी रिड गर्ने, त्यसमा ध्यान नदिनु। तपाईँले आफ्नो मिस्टेक के छ, आफ्नो कमी कमजोरी के छ टिप्नुहोस्, पहिला विकनेस टिप्नुहोस् र तपाईँ कस्तो खालको पर्सनालिटीको मान्छे हो। स्क्याल्पिङ गर्दाखेरि तपाईँलाई ठिक होला कि, स्विङ ट्रेडिङ गर्दा ठिक होला कि, डे ट्रेडिङ गर्दा ठिक होला, पहिला यी कुराहरू छुट्याउनुहोस् र यसो गर्दै जानुभयो भने तपाईँले ओभरअलमा आफ्नो ट्रेडिङ साइकोलोजीमा इम्प्रुभमेन्ट देख्नुहुन्छ।